तपाईं विद्यार्थी हुनुहुन्छ, पकेट मनी माग्दा कहिलेकाहीँ असजिलो महसुस हुन्छ। साथीहरूले नयाँ फोन किनिरहेका छन्, तर तपाईं सोचिरहनु भएको छ पैसा कहाँबाट ल्याउने। के हुन्छ यदि तपाईं आजदेखि पैसा कमाउन थाल्नुभयो भने? यो भिडियोमा म तपाईलाई विद्यार्थीले पैसा कमाउने 5 रियल र प्र्याक्टिकल तरिका बताउने छु, जसलाई हजारौं विद्यार्थीले प्रयोग गरिरहेका छन्। भिडियो अन्तिम समय हेर्नुहोस्, किनकि अन्तिम तरिका तपाईको भविष्य चेन्ज गर्न सक्छ। नमस्कार साथीहरू, म विनोद शाह। तपाई हेर्दै हुनुहुन्छ युट्युब च्यानल नेपाली इन्टेलिजेन्सी। यदि तपाई विद्यार्थी हुनुहुन्छ र घरमा आर्थिक भार नबढाई आफै कमाउन चाहनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। सुरु गरौँ आजको खास विषय वस्तुबाट। तरिका नम्बर 1, फ्रीलान्सिङ, अनलाइनबाट इन्कम। फ्रीलान्सिङ भनेको आफ्नो स्किल बेचेर अनलाइन काम गर्नु हो। तपाईलाई टाइपिङ, भिडियो एडिटिङ, ग्राफिक डिजाइनिङ, लोगो डिजाइन, ट्रान्सलेसन, सोशल मिडिया म्यानेज गर्न आउँछ भने तपाई पैसा कमाउन सक्नुहुन्छ। कसरी सुरु गर्ने? एउटा स्किल छान्नुहोस्, 1-2 महिना प्र्याक्टिस गर्नुहोस्। फाइबर वा अपवर्कमा एकाउन्ट खोल्नुहोस्। सानो कामबाट सुरु गर्नुहोस्। सुरुमा कम पैसा आउन सक्छ, तर एक्सपिरियन्स बढ्दै जाँदा इन्कम पनि बढ्छ। धेरै विद्यार्थीले फ्रीलान्सिङबाट महिनाको 20 देखि 50 हजार कमाइरहेका छन्। तरिका नम्बर 2, युट्युब च्यानल सुरु गर्नुहोस्। युट्युब अहिले विद्यार्थीका लागि गोल्डन अपर्च्युनिटी हो। तपाई बनाउन सक्नुहुन्छ क्विज च्यानल, एजुकेसन च्यानल, गेमिङ च्यानल, मोटिभेशनल च्यानल, फ्याक्ट्स च्यानल। रियल स्ट्राटेजी, विकमा कम्तीमा 2 देखि 3 भिडियो हाल्नुहोस्। कन्सिस्टेन्सी राख्नुहोस्। क्लिकेबल थम्बनेल बनाउनुहोस्। भाइरल टाइटल प्रयोग गर्नुहोस्। सुरुमा पैसा नआए पनि निराश नहुनुहोस्। कन्सिस्टेन्सी नै सक्सेसको की हो। तरिका नम्बर 3, ट्युसन वा कोचिङ। यदि तपाई म्याथ, इङ्ग्लिस, साइन्सको राम्रो ज्ञान छ भने सानो क्लासका विद्यार्थीहरूलाई ट्युसन पढाउनुहोस्। यसका फाइदाहरू: मन्थली फिक्स्ड इन्कम, कम्युनिकेसन स्किल इम्प्रुभ, कन्फिडेन्ट बढ्छ। यदि तपाईलाई चाहिँ अनलाइनको अलिकति ज्ञान यसमा भए हुन्छ, तपाई अनलाइन जुम वा फिजिकल दुवै गर्न सक्नुहुन्छ। तरिका नम्बर 4, कन्टेन्ट राइटिङ, सोशल मिडिया काम। आजकल धेरै पेज र बिजनेसलाई कन्टेन्ट राइटर, क्याप्सन राइटर, स्क्रिप्ट राइटर चाहिन्छ। यदि तपाई राम्रो लेख्न सक्नुहुन्छ भने यो तपाईको लागि पर्फेक्ट काम हो। फेसबुक पेज, ब्लग, वेबसाइटहरूमा कन्टेन्ट बनाउनुहोस् र कन्ट्याक्ट गरेर कन्टेन्ट बनाउनुहोस्। सुरुमा सानो रकम भए पनि एक्सपिरियन्स बढेपछि राम्रो इन्कम आउँछ। तरिका नम्बर 5, हाई इन्कम स्किल सिक्नुहोस्। यो सबैभन्दा पावरफुल स्किल हो। अब यो स्किलमा तपाईहरूले भिडियो एडिटिङ, ग्राफिक डिजाइन, प्रोग्रामिङ, डिजिटल मार्केटिङ, वेबसाइट डेभलपमेन्ट, यी स्किलहरू सिकिसकेपछि तपाई स्टुडेन्ट मात्र होइन, प्रोफेसनल बन्नुहुन्छ। याद राख्नुहोस्, डिग्रीले जब दिन सक्छ, तर स्किलले फ्रिडम दिन्छ। धेरै विद्यार्थी सोच्छन् अहिले पढाइ गरौँ, पैसा पछि कमाउला। तर साँचो कुरा के हो भने जो विद्यार्थी स्टुडेन्ट लाइफमा स्किल सिक्छ उही पछि सबैभन्दा अगाडि बढ्छ। आजको सानो कदम भोलिको ठुलो सफलता हो, सक्सेस हो। आजबाट के गर्ने? एउटा स्किल छान्नुहोस्। डेली 1 घण्टा प्र्याक्टिस गर्नुहोस्। 30 दिन लगातार कन्सिस्टेन्ट हुनुहोस्। सोशल मिडियामा आफ्नो काम देखाउन सुरु गर्नुहोस्। 30 दिनपछि तपाई फरक महसुस गर्नुहुन्छ। यदि तपाईले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने तपाई अरूभन्दा फरक सोच्ने विद्यार्थी हुनुहुन्छ। कमेन्टमा लेख्नुहोस्, I will start today।
भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् र यस्तै लाइफ चेन्जिङ भिडियोका लागि सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल।